के तपाईलाई बाँझोपन अर्थात इन्फर्टिलिटी भनेको के हो थाहा छ? बाँझोपन के कारणले हुन्छ र बाँझोपनको उपचार कसरी गर्ने? आज म बाँझोपनसँग सम्बन्धित यस्ता केही विषयहरूमा कुरा गर्दैछु। बाँझोपनको बारेमा हामीले धेरै सुनेका छौं। सरल भाषामा भन्नुपर्दा कुनै पनि गर्भनिरोधक साधन प्रयोग नगरेका दम्पतिले निरन्तर प्रयास गर्दा पनि एक वर्षसम्म गर्भधारण गर्न नसकेको अवस्थालाई बाँझोपन भनिन्छ। बाँझोपनको समस्या जसमा पनि देखा पर्न सक्छ, त्यस्तो समस्याबाट पीडित दम्पतिले आफ्नो उपचार गराउन सक्छन्। बाँझोपन महिला, पुरुष वा दुवैको साझा कारणले गर्दा हुन सक्छ। महिलामा किन बाँझोपन हुन्छ? अण्डाकोशमा कुनै समस्या छ, महिनै पछि जुन अण्डा बनेर फुट्नु पर्छ, जुनलाई हामी ओभुलेसन भन्छौँ, त्यसमा केही प्रब्लम आयो भने हुन सक्छ। अर्को कुरा, पाठेघरका दुईटा जुन नलीहरू छन्, नलीमा कुनै प्रब्लम आयो, कुनै ब्लकेज छ, त्यो भयो भने पनि बाँझोपन हुन सक्छ। पाठेघर मा कुनै खालको समस्या लाइक एन्डोमेट्रोसिस, फाइब्रोइड जस्ता कन्डिसनहरु छ, यो कारणले पनि बाँझोपन हुन सक्छ र यी बाहेक विभिन्न हार्मोनको समस्याहरु भए भने पनि बाँझोपन हुन सक्छ। 30 वर्ष माथिका महिलाहरुमा अण्डाको गुणस्तरमा ह्रास आउने र अण्डाको उत्पादन नै कम हुँदै जाने अध्ययनहरुले देखाएका छन्। 35 वर्ष माथिका महिलामा यसबाट गर्भधारण नहुन सक्ने बताइन्छ। पुरुषमा किन बाँझोपन हुन्छ? शुक्रकिटमा कुनै पनि खालको समस्याहरू आयो भने त्यसले गर्दा बाँझोपन हुन सक्छ। यसबाहेक हार्मोनल समस्या, जेनेटिक प्रब्लम, अण्डाशय जुन उनीहरूको अण्डाकोश हुन्छ, अण्डाकोशमा प्रब्लम जुन टेस्टिकुलर फेलियर भन्छ, जुनको जसको कारण चाहिँ जेनेटिक हुन सक्छ, कुनै घाउ चोट लागेर हुन सक्छ, जुन मम्स इन्फेक्सन्सहरूले हुन सक्छ, या नभई सेकेन्डरी टु कुनै किमो रेडिएसन छ, त्यो कारणले पनि हुन सक्छ बाँझोपनहरू। यस अथवा यो बाहेक चाहिँ जुन हामी यो अब्स्ट्रक्टिभ कजेसहरू भन्छौँ, ट्युबरक्लोसिसहरू भयो, कुनै अपरेसन्सहरू भएको छ भने यी समस्याहरूले पनि शुक्रकिटमा जुन नर्मल प्यारामिटर्स हुनुपर्ने त्यो नभएर बाँझोपन ल्याउन सक्छ। र महिला र पुरुष दुवैजनामा इभ्यालुएट गर्दा कहिलेकाहीँ हामीले कुनै प्रब्लम भेट्दैनौँ र यो कन्डिसनलाई चाहिँ हामी अनएक्सप्लेन भन्छौँ। सो अनएक्सप्लेन इन्फर्टिलिटी पनि एउटा कारण हुन्छ, अनएक्सप्लेन कज, जसले गर्दाखेरि बाँझोपन गर्न सक्छ। अत्याधिक तौल वा निकै कम तौल जस्ता कारणले पनि गर्भधारण गर्ने क्षमतालाई प्रभावित पार्न सक्ने चिकित्सकहरू बताउँछन्। उनीहरूका अनुसार अस्वस्थ जीवनशैली र खानपान, मद्यपान र धूमपान जस्ता क्रियाकलाप पनि बाँझोपनका कारण हुन्। के बाँझोपन हुनबाट जोगिन सकिन्छ? अहिलेको लाइफस्टाइल हाम्रो एकदमै डिफ्रेन्ट छ, यसमा हामी फिजिकल एक्टिभिटी एकदम कम छ, ओबेसिटी बढी छ, खानपिनको हाम्रो तरिकाहरू ठिक छैन, जङ्क फुड, धेरै स्विट, सल्टी र फ्याटी फुड खाने, र जसले गर्दा चाहिँ हाम्रो ओबेसिटी र अरू हेल्थ इस्युजहरू आउन सक्ने अवस्था छ। अर्को हाम्रो स्मोकिङ, हैन, ड्रग अब्युज, रक्सी खाने, यो एकदमै पुरुषमा मात्र हैन, यो महिलामा पनि एकदमै इन्सिडेन्स बढेको छ। यसले हाम्रो फर्टिलिटीमा एकदमै डाइरेक्टली इन्डाइरेक्टली असर गरेको हुन्छ। अनसेफ सेक्सुअल प्र्याक्टिसेसहरू, मल्टिपल पार्टनर्सहरू हुने, एकदम अर्ली एजमा नै हाम्रो एक्सपोजर हुने, र यसको इन्फेक्सनको प्रिभेन्सनको बारेमा र प्रेग्नेन्सीको प्रिभेन्सनको बारेमा त्यो एजमा थाहा नभएको हुनाले इन्फेक्सन हुने र प्रेग्नेन्सी भएर चाहिँ मल्टिपल टाइम्स अबोर्सनहरू गरिसक्दाखेरि उहाँहरूको यो पार्टिकल ट्युब ओभरीमा चाहिँ असर पर्ने, जसले गर्दा चाहिँ पछि आएर इन्फर्टिलिटीलाई निम्त्याउन सक्ने भएकोले यी चिजहरूको अवेरनेस दिन सक्यो भने चाहिँ यो धेरै हदसम्म चाहिँ हामी कम गर्न सक्छौँ। नेपाल जस्तो देशमा बाँझोपन चिकित्सकीय समस्या मात्र नभई सामाजिक विषयका रूपमा पनि देखा पर्ने गरेको छ। तर प्रविधिको विकाससँगै बाँझोपनको उपचारमा पनि धेरै उन्नति भएको छ। बाँझोपनको अवस्थामा पुगेका महिला, पुरुष दुवैले उचित उपचार गरेमा गर्भधारण गर्न सम्भव हुन्छ। कस्तो विधिबाट हुन्छ बाँझोपनको उपचार? सानो र ठुलो उपचार हुन्छ। सानो ट्रिटमेन्टमा चाहिँ हामीले अण्डा बनाउने र आइयुआई गर्ने, ओभुलेसन इन्डक्सन आइयुआई विथ सेल्फ स्पर्म अर डोनर स्पर्म भनिन्छ। र आर्टिफिसियल रिप्रोडक्टिभ टेक्नोलोजीबाट जानुपर्ने अवस्था भयो भने आइभिएफ, आइभिएफ टिसा, आइभिएफ विथ ICSI, आइभिएफ विथ डोनर स्पर्म, आइभिएफ विथ डोनर एग, आइभिएफ विथ डोनर एम्ब्रियो, यी डिफ्रेन्ट टाइपको अप्सन्सहरू अपनायो भने हरेक प्रकारको समस्यालाई हामीले एड्रेस गर्न सक्छौँ। हामीले विधिहरू अपनाएर हामीले आफ्नो फर्टिलिटी स्टेटसलाई अलिकति इन्हान्स त गर्न सक्छौँ, तर जुन एजले गर्दा हाम्रो प्रजनन स्वास्थ्य जुन कमी भइरहेको हुन्छ त्यो फ्याक्टरलाई चाहिँ हामीले केही गरेर पनि रोक्न सक्दैनौं। बाझपनको समस्या भएका एक दम्पतिले सन् 2004 मा आइभीएफ प्रविधिबाट नेपालमा पहिलो पटक बच्चा जन्माउन सफल भएका थिए। उक्त प्रविधिबाट जन्मिएको शिशुलाई त्यतिबेला टेस्ट ट्युब बेबीको संज्ञा दिइएको थियो। बाझपनको समस्या भएमा चिकित्सकसँग परामर्श गरेर अपनाउन सक्ने उपचार विधिबारे म अर्को भिडियोमा तपाईहरुलाई विस्तृत रूपमा बुझाउने छु। यस्तै जानकारीमूलक भिडियोहरु हेर्नका लागि सामाजिक सञ्जालमा रहेको बीबीसी न्यूज नेपालीको आधिकारिक च्यानलहरु सब्स्क्राइब गर्न नभुल्नुहोला।